हजुरलाई आज म 10 मिनेटमा एकदम सजिलोसँगले प्रेसर कुकरमै पुलाउ बनाएर देखाउँछु है त। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो पुलाउलाई हेर्नुस् त कस्तो मजाले दाना दाना छुट्टिने गरेर तयार भएको छ। यो पुलाउ बनाउन एकदमै सजिलो छ र आज म हजुरहरूलाई बेसिक कुकिङ नै नजानेकाहरूले पनि कसरी सजिलैसँगले पुलाउ बनाउन सक्छन् भनेर चाहिँ सजिलोसँगले बनाएर देखाउँदैछु। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्ममा हेर्नु होला है। आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि चाहिँ मैले बासमती चामल 2 कप र आधा कप लिँदैछु। हुन त जस्तो चामलको पनि पुलाउ चाहिँ बन्छ, तर बासमती चामलको चाहिँ हेर्दाखेरि अलि राम्रो देखिन्छ। कुनै बेलामा चाहिँ म हजुरहरूलाई साधारण चामलको पनि पुलाउ बनाएर देखाउँछु है त। त्यसपछि एकचोटि मजाले पखाल्नु पर्छ यो चामललाई चाहिँ। हेर्नुस् है कस्तो बन्यो भनेर। त्यसपछि हामीले पानी राख्दाखेरि चाहिँ चामल जति राख्यौं त्यति नै पानी राख्ने हो। पानी पनि हामीले ठ्याक्कै 2 कप र आधा कप युज गर्छौं। चामल पनि मैले ठ्याक्कै 2 कप र आधा कप युज गरेँ। यसो गर्यौं भने चाहिँ एकदम फर्र परेको राम्रो पुलाउ तयार हुन्छ। चिनी 1 चम्चा र नुन आधा चम्चा राख्दैछु। यो राख्यौं भने एकदमै टेस्ट इन्हान्स हुन्छ। अब हामीले के कुरा ध्यान पुर्याउनु पर्छ भन्दाखेरि यो चाहिँ हामीले 1 मिनेट जति मजाले यो स्पुनले चाहिँ मैले मिक्स गरेँ। यो चिनी र नुन चाहिँ सुरुमै यसरी चामल भिजाउँदाखेरि राख्यौं भने पुलाउको टेस्ट एकदमै मिठो खालको आउँछ। 1 मिनेट जति मजाले चलाइसकेपछि 20 मिनेट हामीले यो चामल भिजाएर राख्नुपर्छ है त। र साथसाथै हामीलाई चाहिन्छ गाजर 25 ग्राम, तेजपत्ता एउटा, सुकमेल 4 वटा, ल्वाङ 4 वटा, 1 पिस चाहिँ मैले यसरी दालचिनीलाई लिएँ र मरिच 4 वटालाई लिएँ। र हामीले चाहिँ धेरै जस्तोले चाहिँ भिजाइसकेपछि त्यो पानी फाल्छौं। त्यो पानी चाहिँ फाल्नु हुँदैन, पौष्टिक तत्त्वहरू सबै जान्छ चामलको, त्यही भएर सुरुमै पखाल्ने हो। साथसाथै नरिवल 20 ग्राम, आलमन्ड 11 वटा जति र काजु 20 ग्राम लिए। यो किसमिस चाहिँ 20 वटा जति लिए र कालो किसमिस 15 वटा लिए र यो हामीलाई चाहिँ छोक्रा 4 वटा जति पनि चाहिन्छ। हजुरहरूको घरमा जे ड्राई फ्रुट्स छ त्यही राख्न सक्नुहुन्छ। यो सबै चाहिन्छ नै भन्ने चाहिँ होइन है। घिउ चाहिन्छ 3 चम्चा जति, 3 जनाको लागि चाहिँ 3 चम्चा जति चाहिन्छ र त्यति ओइली पनि हुँदैन यो 3 चम्चा राख्यौं भने। सुरुमा यसरी ड्राई फ्रुट्सहरूलाई यो गरम मसलाहरूलाई चाहिँ हल्का फुटाउनु पर्छ है त यसरी। त्यसपछि मैले यसरी घिउलाई तताउँदैछु। 1 टुक्रा तेजपत्तालाई राखेँ र ड्राई फ्रुट्स फ्राई गर्दैछु। हामीले ड्राई फ्रुट्सहरू फ्राई गर्दाखेरि चाहिँ यो किसमिस चाहिँ राख्नु हुँदैन है। किसमिस डढ्यो भने एकदमै नमिठो हुन्छ। त्यही भएर किसमिस बाहेक अरू सबै चिजहरू राखेँ मैले। छोक्रालाई पनि यसरी काटेर राखेँ। यसलाई चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले पकाउनु पर्छ। धेरै ओभर कुक चाहिँ गर्नु हुँदैन है त। हल्का यसले कलर चेन्ज गर्ने बित्तिकै हामीले यसमा चाहिँ गरम मसला राख्छौं। सिलौटामा पिसेर राख्यौं भने चाहिँ टेस्ट अझ मिठो आउँछ गरम मसलाको। हेर्नुस् है त। त्यसपछि गरम मसला पनि राखेँ मैले यसरी। हुन त गरम मसलालाई सेतो कपडामा प्याक गरेर पनि राख्न सक्नुहुन्छ प्रेसर कुकर भित्रै, तर मैले चाहिँ यसरी घिउमा भुट्दाखेरि अझ मगमग बास्ना आउँछ, त्यही भएर यसरी नै राखेँ मैले। र धेरै ओभर कुक चाहिँ नगर्नु है। यो गरम मसला राखिसकेपछि तुरुन्तै नै एकैछिन पछि नै मैले गाजर राखेँ, किसमिस राखेँ, कालो किसमिस पनि राखेँ र त्यसपछि अघि भिजाएर राखेको चामल र पानीलाई राखिदियौँ हामीले। हेर्नुस् त कति मजाले भिजिसकेको छ। मजाले मिक्स गर्नु होला एकचोटि यसलाई र मजाले सिटी लगाइदिनु 2 वटा। अति छिट्टै तयार हुन्छ हेर्नुस् है त 10 मिनेटमा नै प्रेसर कुकरमा। हुन त राइस कुकरमा पनि बनाउन मिल्छ वा प्यानमा पनि बनाउन मिल्छ, तर मलाई चाहिँ प्रेसर कुकरमा एकदमै सजिलो लाग्छ। प्रेसर पुरै रिलिज भइसकेपछि मात्रै खोल्नु होला। हेर्नुस् त वाउ, यो पुलाउलाई चाहिँ अझ हजुरहरूले खसीको मासुसँग खाँदाखेरि अझै मिठो हुन्छ। हेर्नुस् त क्या मजाले दाना दाना छुटिएको पुलाउ रेडी भइसकेको छ। एकदम मिठो बास्ना आइसकेको छ। यसमा हामीले ल्वाङ सुकमेल भरपुर मात्रामा राखेका थियौं, त्यही भएर पनि एकदमै मिठो बास्ना आइराखेको छ। र हजुरहरूलाई म सर्भ गरेर देखाउँछु है त कस्तो बन्यो भनेर। एकदमै मजाले दाना दाना छुट्टिने गरेर बनेको छ। हेर्नुस् है, तीजमा पनि बनाएर खान सक्नुहुन्छ, दसैँ तिहारमा बनाएर खान सक्नुहुन्छ हजुरहरूले एकदम सजिलोसँग नै। र म चाहिँ टेस्ट गर्दैछु है त कस्तो बन्यो भनेर। वाउ,
एकदमै स्वादिलोसँगले तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। बाई बाई, ह्याप्पी कुकिङ टु अल अफ यू।